हाम्रा दिदी बहिनीहरु अहिले यो बुलबुलमा नुहाई राख्नु भएको छ। तपाईले कस्तो अनुभव गरिराख्नु भएको छ यहाँ? तपाईँ यहाँ नआउनुहोस्। अनि यो पर खाल्डो छ है, त्यो खाल्डोमा मसिनो ढुङ्गाको गिर्खाहरू छ। तपाईँलाई ब्लड प्रेसर हाई छ, टेन्सन छ भने कुल्चिनुहोस्। अनि त्यहाँनिर पानी झरिरहेको छ, त्यो झरनामा तपाईँको जिउहरूमा पानीको झोक्का दिनुहोस्। तपाईँलाई शरीरमा रिलिफ फ्रम द पेन, यसमा चाहिँ यो पानीमा चाहिँ सल्फर भएको कारणले तपाईँको चाँदीको के अरे सिक्री लाउनु भएको छ भने सुनमा परिणत गरिदिन्छ। यो ठाउँमा तपाईँको चाँदीको सिक्री छ भने सुनमा परिणत गरिदिन्छ भने डेड सीको पानीमा चाहिँ सल्ट बेसी छ होइन, फस्फोरस बेसी छ, र त्यहाँको पानीमा चाहिँ तपाईँले सुन लगाउनु भयो भने फलाम बनाइदिन्छ, कलर डिसकलर। हजुर हाम्रो दाजुभाइ दिदीबहिनीले अहिले हमद गदरको तातो पानीमा नुहाई राख्नु भएको छ। यहाँ हाम्रा दार्जिलिङका दुईजना दिदीबहिनीहरू डुबिराख्नु भएको छ पानीमा, पर हाम्रा दिदीबहिनीहरू पनि हेर्दै हुनुहुन्छ। हमद गदराको तातो पानीमा आएर नुहाउनु पाउनु एकदम राम्रो हो। यो खाल्डो जुन छ, यो खाल्डोमा यहाँ मसिनो ढुङ्गाको गिर्खाहरू राखेका छन्। त्यहाँ यहाँ उभियो भने ब्लड प्रेसर हाई हुनेलाई, त्यो खुट्टा कुल्चिँदाखेरि त्यहाँको त्यो ढुङ्गाहरूका कणहरूले गर्दा अलिअलि पेनिङ हुँदछ, त्यसले रिलिफ दिँदछ। पर नुहाइराख्नु भएको छ हाम्रा एकजना यहुदी दिदीकी बहिनी हुनुहुन्छ, अनि यहाँ अर्का भाइ हुनुहुन्छ। त्यहाँ पानीको झोक्काले हिर्कायो भने जिउमा दुखेकोहरू निको हुँदछ, र हाम्रा यहाँ दाजुभाइ दिदीबहिनीहरू यसरी नुहाइराख्नु भएको छ। दिदीबहिनी जानुहोस्, पुरा नुहाउनुहोस्, त्यहाँनिर गएर तपाईँहरूको पेनबाट रिलिफ पाउनुहोस्। यसरी जब हामीले हमद गरेको तातो पानीमा नुहाउन आउँदछौँ, तपाईँलाई के जाडो लागिरहेछ? जाडो छैन है, तातो छ, ठिक्क छ, मन तातो पानी छ, आनन्द आउँदछ। यो ठाउँमा आयो भने रिलिफ हुँदछ। हाई सलोम मनिषमा तरबा, यहाँ के बुढाबुढी के तन्देरी तरुणहरू आउँदछन्। हेलो सलोम सलोम। दिदीबहिनीहरू तपाईँको अनुभव भन्नुहोस्, यो तातो पानी उहाँले के अनुभव गरिराख्नु भएको छ? अरू पानीमा यो पानी के डिफरेन्स छ? के डिफरेन्स पाउनु भएन है? हाम्रा के युवा के बुढापाकाहरू सबै यो तातो पानीको पानीको झोकाहरू फाउन्टेन स्प्रिङमा नुहाइराख्नु भएको छ। यहाँ हाम्रो अर्को बाबा नुहाइराख्नु भएको छ, यहाँ हाम्रो तिनजना मित्र झन् नुहाइराख्नु पर्छ। तपाईँ यो हमद गदरको यो तातो पानीमा के अनुभव गरिराख्नु भएको छ? दिदीबहिनीहरू तपाईँहरूलाई यो तातो पानीको पानीमा अहिले के अनुभव गरिराख्नु भएको छ? तातो पानीको यो हाय सलाम यो फाइन मार्खाबा मार्खाबा।
यहाँ चाहिँ अहिले हामी घरमा आएको छौँ, यो घरमा छाइएको छ। यो तातो पानीमा आएर नुहाउनु एक प्रकारको अनुभव रिलिफ, पेन रिलिफ फिलिङ गरिँदछ। हाम्रा दिदीबहिनीहरू यहाँ नुहाइरहनु भएको छ। कस्तो अनुभव गरिराख्नु भएको छ तातो पानीमा? कस्तो अनुभव गरिराख्नु भएको छ? हाम्रा दिदीबहिनीहरूले यो तातो पानी र पर भूमध्य सागरको पानीमा के फरक पाउनुभएको छ? केही फरक पाउनु भएन है? यसमा फर्स सल्फर छ। तपाईँले चाँदीको बालाहरू सिक्रिएर लाएर आउनुभएको छ भने नि यो पानीले तपाईँको सुन बनाइदिन्छ। त्यहाँ हेरौँ त, यो के छ? यो यहाँ हेर्नुहोस् त, सुनै हो, चाँदीको छ भने। ल, हाम्रो घरको तातो पानीमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू नुहाइराख्नु भएको छ। नुहाइसक्नु भएको? हाम्रो दिदीबहिनीहरू यो पानीमा पौडी खेल्दा कस्तो अनुभव गरिराख्नु भएको छ तपाईँहरूले चाहिँ? हजुर भाइले, त्यो पानी तातो पानीको पोखरीको डिलमा बस्दा कस्तो अनुभव गरिराख्नु भएको छ? खेलौँ खेलौँ कि बित्थामा पसे जस्तो लागिरहेछ? अनि बहिनी, तपाईँ चाहिँ किन पौडी नखेल्नु भएको? जाडो भएर? तर यो भित्र पस्नु पनि जाडो छैन। यहाँ यो घर भएको कारणले, यहाँ माथि रुफ भएको कारणले यहाँ के अरे भिडियो देख्दैन, ब्ल्याकमा देखिरहेको छ, केही देख्दैन। तपाईँहरू यो बुलबुलमा नुहाउनुहोस्, बस्नुहोस्, रिलिफ फिल गर्नुहोस्। यसरी यो हमजाको तातो पानीमा हामी 2015 साल अनि फेब्रुअरी 14 तारिकमा आएर हामी यहाँ नुहाइरहेको छौँ। आजभन्दा 2 वर्ष अगाडि अथवा 2013 सालमा म यहाँ आएको थिएँ साथीहरूसँग लिएर। आज फेरि आउनु पाएको लागि धन्यवाद छ सबै परमेश्वरका जनहरू अनि अन्य हाम्रो नेपाली ग्रुप।